ट्रैक्टर है जाने ट्रैक्टर तिमी और का हो अनि और का भन्नु ल एक दाने रे छ कले कुटी दाने छ मेरी म के रे छुटी जे पाइ दे मु अब न हेर का उठ फेरि फाके ति चिक्स लगन बुनु भन्ने हो नि Hello everyone, welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन हामी पनि एकदम वेल है बिन्दास फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो आजको नयाँ गन्थनमा फ्यामिली गन्थनमा सधैँ चाहिँ केचेङ केचेङ केङ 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 होइन त्यस्तै हो मेरो आमा पनि मर्निङमा अघि उठिसक्नु भएको छ अनि त्यहाँ घर बढाल्दै हुनुहुन्छ चौमिले मर्निङ अघि चौमिनलाई पनि गुड मर्निङ भइसकेको छ चौमिले अब हगुनीको बुसोर र चमेलीको के चमेली ल साथीहरू आज चाहिँ हाम्रो भने अलिकति खेततिर पस्ने काम छ मेरो आमाले हिजो त्यहाँ ट्रेक्टर भनेको छ अरे ट्रेक्टर है साथी ट्रेक्टर त्यो त्यहाँनिर ट्रेक्टर भनेको छ अरे आमाले त्यही भएर ट्रेक्टरले गएर त्यहाँ जोत्नु पर्ने छ ट्रेक्टरको अब यो चाहिँ ट्रेक्टरको दाँतेहरू हो होइन मेरो आमाको ट्रेक्टरको लागि दाँते चाहिँ यो हो अब यसले यसरी क्र्याक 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 भएर चाहिँ हलो के पऱ्यो कोदालो पक्रेर चाहिँ दिनुपर्ने छ साथीहरू ओके साथीहरू किप वाचिङ कहाँ हिँडेको छुट्टी हेर न बिहान बिहानै आफ्नोमा त्यत्रो फुलहरू फुलिरहेछ कि दुनियाँ दिमागमा फुलिरहेछ अर्काकोमै आएर अर्काकै फुल लगेर जानु भन्नु तिमी अर्का हो अनि अर्का भन धुरी त फाल्टै हो नि त अनि उता जाउँ भन्दैछ आज यो छ ल साथीहरू हाम्रो यो यो इनार लानु नि यो यस इनार एक दाने अरे जे पाए त्यही छुट्टी लाँदा हुन्छ त नि त्यो के चढाइँदैन देन यो त देउरानीलाई दिनुपर्छ पछि झ्याप्पै के चाहिँ दिनु त छुट्टी के अरे छुट्टी चेप पाइदियो मुन लाज लाग्दैन क्यामेरा अगाडि दिए पनि मिडिया अगाडि हुन्छ छुट्टी कहिले आमालाई सोध त यति बेरो त्यहाँको यहाँको उस्तै उस्तै रहेछ कति मजाले जाग्यो त रातो हुँदैन पिङ्की हुँदैन यो कसरी रातो हो रातो हो रातो फाल्टै ओ यहाँ गुसोरतिर त्यही त माने मान्छेको जसरी खाएको छ मान्छे जसरी गनाउँदैन
एक मानै खाइदिन्छ खानु पनि ल त साथीहरू अब ट्र्याक्टर चाहिँ खेततिर लाग्यो ल एमा ट्र्याक्टर खेततिर लाग ल आम्मामा हेर त अरे ए ट्र्याक्टरले त भने दुनियाँ गर्नुपर्ने ट्र्याक्टरमा त के भन्नु थालेको त अब सबै पो गराउनु खोजिरहेछ त सबै पो गर्नुपर्छ भन्दै पुरा दिइरहेछ त अब हिँडेको ट्र्याक्टरले अरू केही हेर्दैन भन्दो साथीहरू अब ट्र्याक्टरले यसो सानो दिनु काम त गर्नु पऱ्यो होइन चारो सारो दिउँ न त ए ढाड दुख के भयो र दादाहरू बिहानको सानो तिनो काम पनि सक्यो होइन अब ट्र्याक्टर चाहिँ लाग्यो बारीतिर आमै ए भाइ कता जानुभयो ट्र्याक्टरले पानी चाहिँ बोक्नुपर्छ किनभने भरे ट्र्याक्टरलाई तिर्खा लाग्नु सक्छ होइन वेयर इज माई मदर वेयर इज माई मदर साथीहरू यो मैले खन्नुपर्ने चाहिँ यही हो होइन मतलब मैले ट्र्याक्टरको उयोको रोल खेल्नुपर्ने चाहिँ एरिया चाहिँ यही हो साथीहरू चल्ती आउ न पल्टी बस्नु पऱ्यो अब आधी घन्टा जस्तो 15 मिनट खनेर आधी घन्टा बस्दा कम रमाइलो हुन्छ कस्तो बुनु भनेको छ उल्टी यार तपाईँको फकी त्यो चिक्सलाई पनि बुनु भन्ने हो नि उल्टी तपाईँ कस्तो मान्छ च्या उल्टी फकी त्यो चिक्सलाई त के को बुनु भने चिक्सलाई बुनु भन्छ अनि मरे तपाईँलाई फेरि जहाँ भेट्यो त्यहाँ हान्ला नि फेरि के होइन फकितिले बटरफ्लाई केक मलाई दियो भने क्या त्यही भएर छोडी बुनु नभन्नु है चिक्सलाई छमा हुनु त मार्ला छोडी छिटो खन अहिले कथा हामी छोडी थोरै कथा सुनाउ न तपाईँको चिक्सको बारेमा कसो छोडी मेरो कस्तो थियो पहिला लभ स्टोरी कस्तो थियो अरे हाम्रो गम्भीर थियो नि हो र सोल्टी म ड्याङड्याङ हान्छु तपाईँ डल्ला फुटाउनु ल कि तपाईँ पनि खन्नु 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 अब चोइ गर्दा पनि हुन्छ कस्तो थियो अरे यो सोल्टीको नानु सुरुमा म पढ्दै थिएँ होइन स्कुलमा एन्ट्री त्यति हेर्थेँ म अलिक टल्केर जाने गर्थेँ क्या टल्केर टिक्कै होइन यसो पहिला काहीँ यसो सेन्डहरू भेटाने डल्ने डलेर जाने गर्थेँ हर पनि केटीले लाइन हान्दैन थियो क्या मलाई त्यहाँ मेरो यहाँकै गाउँको एउटा साथी थियो हामी स्कुल जाँदा सँगै जाने खाले अनि मैले थिएँ भनेको अब हाम्रो स्कुलको सङ्क्रान्ति पूजा भोलिपल्ट थियो भनेपछि मैले ठ्याक्कै त्यसको भोलिपल्टै गएर एकजना युटीलाई दिएको थिएँ होइन यसो केटीवटा त जिस्काएको त
भोलि पढेर आम्बुई आम्बुई फ्याट्टै गएर भन्दैछ रोक्छ नि केटीलाई भन्दैछ भन्ने चाहिँ को भन्ने चाहिँ यहाँकै दोष दोष अनि भन्दैछ फ्याट्टै अनि ठ्याक्कै अघि ग्याङ आएछ अनि मलाई आएर भन्नु है तिमी कति वर्ष भन्दाखेरि फ्याक पन्ध्र सबै भएर लाइन खिलेर होइन कति पन्ध्र होइन अब जुन चाहिँ मसँग लभ पर्ने क्षमा थिएँ मलाई केही सोधेन विचार लज आएछ क्या अनि उसको साथीलाई सोध्नु भएछ ठ्याक्कै पन्ध्र भन्ने अनि भाइ तिमीलाई मन पराउँछ अरे अनि होइन भनेर मुसुमुसु काँसिँदै हिँड्दै म होइन अनि त्यसकै भोलि कि पर्सि ठ्याक्कै म स्कुलको गेटमा पुगेँ अनि म बाहिर जानु आँदाखेरि ऊ ठ्याक्कै आइदियो अनि म सो सुक्क पछाडि फर्केर गएँ त लजाएन बिचार अनि त्यहाँदेखि बिस्तारै बिस्तारै चिठी दिनु थाल्यो सुरुमा चाहिँ आई लभ यु होइन अनि के भनेर पठाएँ अन्तिममा त अबुई खतरा डाइलो खानु नि म सुरुमा चाहिँ लास्टमा आई लभ यु सोधिने भनेर पठाइदिएको कि उल्टो उल्टो भनेर पठाइदिएछ के भन्नु पठाइदियो अनि म त थोकै पऱ्यो के भन्छ अरे भनेर सुनाइदिएछ मलाई थोकै पऱ्यो अनि त्यसै छाडा पनि बोल्नु छोडले त फकिदिले अनि म त नि त्यो होइन मैले त कहिले पनि छोरी मान्छेलाई छाडा बोले पहिलोचोटि सुन्दै छु त भने थोकै पऱ्यो अनि ठ्याक्कै म भतमा थिएँ मेरो दोस्तहरूसँग गफ हाल्दै थिएँ तिनजना कि दुई कि तिनजना जान आएछ माथि अनि छु हेरेँ पछाडि गयो फर्केर केही पनि सकेन रहेछ कि फर्केर गएछ अनि अब त्यति पनि नबोल्ने अब मलाई उसले उसको चटपटै खाने अड्डामा घरिघरि बोलाउँथ्यो मेरो छम्मा छम्मा भन्दै बोलाउँछु होइन छम्मा त अब केटीलाई भन्छ त अन्त किशोरले सोल्टीलाई छम्मा भन्थ्यो भनेपछि म त सँगै लाग्छ छम्मा होइन क्या मलाई चिक्स भन्थ्यो क्या चिक्स चाहिँ अनि म चाहिँ पछाडि फर्किँदै हाँसिदिन्थेँ अब जिन्दगीमा नअध्येको केटी नबोलेको केटी अनौठो होइन जब उसलाई देख्छु नि अबुई मुटु त नि पाँच सयकोमा हरिन थाल्छ त्यसको साथी अनि हातिएर मान्छे के गरौँ के गरौँ होइन अनि यताउता जान्छु फेरि हात्छु अनि जब उसको छेउमा गएर केही भन्नुमा त उसको छेउमा जानुपर्छ तर मेरो खुट्टा चाहिँ उताउता खुट्टा चाहिँ खै के भन्नु अब त्यसरी हाम्रो माया पिरिम डाँडा भयो कि डाँडा मिलन चाहिँ त्यसरी भयो तपाईँहरूको तर अब के गर्नु एउटा जुत्ता गयो भने खुट्टा छ भने कति हो कति हो भन्छ नि हो त्यस्तै परिमा तर के गर्ने तर म उसलाई आजसम्म माया गर्छु तर मलाई उसले माया गर्छ नि गर्दैन हाम्रो माया गम्भीर छ क्या गम्भीर एउटा गीतमा भन्छ नि हाम्रो माया
पुरै गम्भीर छ नि उसले पनि शब्द खुसीको खोलाबाट जम हानेर मरिदियो भने म पनि कम होइन नि झन् म त पहाडैबाट जम हाने मरिदिन्छु यसको लागि माया त गम्भीर छ नि हौ तर के गर्नु भन्नु त सक्दैन भात पाको ल बारीमा काम गर्नेलाई भात पाक्यो भन्दै आउँछ के को सक्छ सोल्टीलाई यसो आएको नि म त पचास रुपियाँ दिउ पचास रुपियाँ दिउ सोल्टी यस्तो क्या सोल्टीले नसकाएर रुन थालो सोल्टीले मलाई छिटो गरेर जानु पर्ने हो क्या माथि त सङमा विक्रम बाबाले गइदिउँ न अनि ट्रेक्टरले त्यस्तो काम पनि गर्छ र यसले ठोक्ने यता निदा ठोकिन्छ र नि फेरि ट्रेक्टरको उयोले दाँतेले फेरि यतैपट्टि फर्केर हेर न ऊ त्यहाँ टिप्छ ट्रेक्टरको आँखा छैन र एक पाटै हुन्छ अलिक विचार गर्नु है आमा ट्रेक्टरको दाँतेले लाग्यो भने त फेरि के भएको बेलामा छोराछोरीलाई त भार भएको छैन नि बाउ आमा पृथ्वीलाई चाहिँ कसरी भार हुन्छ फेरि पुग्छ त दुइटा छोडिमा छोडेर पचास रुपियाँ माइनस हुन्छ हो त्यस्तो होइन क्या यो त छोडीलाई हेल्प गरेको त नि ज्ञानु भने त भाइ आएको ज्ञानु भनेर आएको नत्र म पनि रुको थिएँ नि ज्ञानु भन्ने विचार तर के मेरो ज्ञानु नै आएन उसको र मेरो ब्रेकअप भयो कि त्यो भएर भनिहाल्छ कि भनेर भनेको भेन्टी रोपेको छु है मैले भनेको ए भनिहाल्नु फेरि म त हेर्दा झक्की हो कि फेरि त मुला खाँदैन यिनीहरूले छोरीले मजाले ढुटाउँछ हौ त्यो छोरी डल्ला सात बजीतिर जाउँ है भान्जा भन्दै थियो विक्रमको बाबाले सात त बज्न डल्ला त्यही भएर छोरीलाई बोलाएको नि सोल्टी तपाईँ यसमा के भन्न चाहनुहुन्छ भन्नु त तपाईँ तपाईँ छुनाले त बबाल दिनुभयो त नि अब हामी ट्र्याक्टर हो अब तेल खाँदैन चलेको चलेको होइन दिनभरि यता चाहिँ फेरि ट्र्याक्टरले खाँदा खाँदैन अरे सोल्टीलाई थ्याङ्क यू सो मच एकचोटि माया गरिदिनु त चुप गरिदिनु चुप फेरि उल्टी यो भन्छु मान्छु ल साथीहरू फाइनली सोल्टीले पनि सघाउनु भयो मलाई होइन म पनि काम सक्यो भिजियो पसिनाले पसिना भनेको चाहिँ मलाई नर्मल काम गर्दा पनि निस्किहाल्छ क्या ओके साथीहरू कि पछ्याङ अब म चाहिँ माथि मेरो सानो काम पऱ्यो इलाकातिर जानुपर्ने भयो बाँकी अंश चाहिँ भरे देखाउँछु तपाईँ के हो यस्तो हेर्नु यस्तो यहाँ त के हो
तेल खाएको नि ट्र्याक्टरले तेल खाएको कहाँबाट विजय चोल्टीले